नमस्कार हजुरहरूलाई ओ माई गड जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी सोशल हेल्थलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मसँग हुनुहुन्छ डाक्टर सत्यदेव छेत्रीज्यू। उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ नरबहादुर भण्डारी डिग्री कलेजबाट अनि उहाँ हुनुहुन्छ कर्माडोमा भुटिया, उहाँ पिजिटी इङ्ग्लिस हुनुहुन्छ वेस्टमन्ट स्कुलबाट र आजको एडिसनमा हामी सोशल हेल्थ, मैले अघि पनि भनिहालेँ, सोशल हेल्थलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र इट्स बिन 4 to 5 years उहाँले ड्रग्स एन्ड सब्सटेन्स अब्युजलाई लिएर धेरै काम गरिराख्नु भएको छ र आउनुहोस् हामी आज उहाँबाट जानौँ साथी के हो त, साथीको मोटिभ के छ, वाट साथी इज अल अबाउट। फर्स्ट त हजुरहरूलाई वेलकम छ सर। थ्याङ्क यू। र मैले साथीको बारेमा भनिहालेँ है, मलाई त पर्सनली थाहा छ किनभने म स्कुल टाइम हुँदादेखि नै साथी इट वाज देयर इन स्कुल है। र वाट साथी इज अल अबाउट, साथीको बारेमा अलिकति भनिदिनुहोस् न त। सो नमस्कार सबैलाई एन्ड थ्याङ्क यू भेरी मच फर दिस ह्याभिङ दिस सो एन्ड इन्भाइटिङ अस। साथी भनेको चाहिँ यसको फुल फर्म छ एउटा सिक्किम अगेन्स्ट एडिक्सन टुवर्ड्स हेल्दी इन्डिया। एन्ड एडिक्सन स्पेसली हामी चाहिँ लास्ट 4-5 इयर्सदेखि स्कुल्सहरूमा गभर्मेन्ट स्कुल एन्ड स्पेसली गभर्मेन्ट स्कुल्समा हामी काम गर्दैछौँ र in all types of addictions, right from maybe drugs, maybe alcohol, maybe other substances है र प्रिभेन्सन पट्टि नै हामीले बेसी जोड छ हाम्रो र कसरी यो लतमा चाहिँ हाम्रो भावी जेनेरेसन नपरोस् अनि एउटा स्ट्रङ रेजिलियन्ट सोसाइटी सबै हुन्छ हाम्रो समाजमा सबै छ तर थुप्रै कुरा हामी गर्दैनौँ। जस्तो अब some people are vegetarian because by choice they don't eat, so that they have made themselves resilient. Similarly, if all these things are there in our society, but we are trying to tell the children that no, this is not good and it should not be done भनेर चाहिँ हामीले यो एउटा यो हामीले लिएर हिँडेको र the feedbacks have been very positive and right now we'll be working in many schools in Sikkim. हजुर, र तपाईँले भन्नुभयो धेरै स्कुलमा काम गरिसक्नु भएको छ भनेर है, एक्जाम्पल के तपाईँले एक्टिभिटिजहरू गर्नुभयो होला? लास्ट सो बेसिकली साथी अहिले हामी साथी 2.0 भन्दैछौँ। पहिला यसको फ्यु इयर्स ब्याक हामी साथी 1.0 मा थियौँ। 1.0 चाहिँ 2016-17-18 सम्म चल्यो, त्यहाँ सरी 17-18-19 सम्म चल्यो। सो 19 देखि चाहिँ हामी साथी 2.0 मा पस्यौँ तर योपालि बृहत रूपमा अझै काम हुने कुरा हामी सोचेको थियौँ। वी टच्ड अलमोस्ट 180 schools in the last Sathi 1.0, but now we are trying to make it more in this Sathi 2.0 we are trying to empower the schools. So 3 वर्ष त हामीलाई लाग्यो मान्छेलाई बुझाउनु, स्कुल्सहरूलाई बुझाउनु, डिपार्टमेन्ट्सहरूलाई बुझाउनु साथी के हो। So now they've understood. So we are trying to take this model and empower the school. Like Karma ma'am is there. She is in West Point School and we are trying, and she is one of the model nodal schools. So her school will now be adopting 3 more schools. So each Sathi, each school will now start adopting schools. भनेको चाहिँ हामीले जसरी पहिला सेन्ट्रलाइज गर्दैछौँ थियौँ अहिले चाहिँ हामीले अब डिसेन्ट्रलाइज मोडलमा हामीले जाने, किनभने उहाँहरूले कसरी गर्नुपर्छ उहाँलाई एकदम हामीभन्दा राम्रो उहाँहरू ग्राउन्डमा काम गर्नुहुन्छ। उहाँ दे नो द प्रब्लम, दे नो हाउ टु सल्भ इट। So probably I think you should ask some more questions to her. I mean. Okay, so उहाँले भन्नुभएको त्यस्तै बेसिकली तपाईँले स्पेसली गभर्मेन्ट स्कुलमा फोकस गरिराख्नु भएको छ अनि तपाईँ वेस्ट पोइन्ट स्कुलबाट हुनुहुन्छ है। हजुरहरू स्कुलमा के एक्टिभिटिजहरू गर्नुहुँदैछ अनि के इम्प्याक्ट लागेको छ त यो साथीले? Hi, firstly thank you for having me here. We started the Sathi group, Sathi thing in our school from the year 2016 actually. Like Sirle Bokar भन्नुभएको त्यसै गर्दै initially चाहिँ we had some problem because we didn't understand what the whole thing was about, but now when we are in 2020 we are like very comfortable and then the work that Sathi is doing in our school is it has a proper flow now. नानीहरूले टिचरहरूले हामी सबैजनाले अब बुझेको छ हाम्रो के काम के छ भनेर, and Sathi has given us a proper platform to help those who need our help. प्रोग्राम चाहिँ के गर्यो भनेर तपाईँले अहिले सोध्नु भएको क्वेसनको आन्सरमा चाहिँ we've done a lot of programs actually अनि we actually have a proper
इयरली रुटिनै बनाएको छ हाम्रो एउटा साथीको इयरली प्लान आउट गरेको नै हुन्छ र इनिसियल उयसमा चाहिँ योपालि लकडाउनले गर्दा केही हाम्रो प्रोग्राम त्यति राम्रो हुन सकेन तर टकिङ अबाउट द पास्ट हिस्ट्री we have done a lot of community services as in we call parents to our school है ल नानीहरुसँग त हाम्रो प्रपर उनीहरुसँग त बातचित भइहाल्छ तर उनीहरुको पेरेन्ट्स because we think the students, you know, the most important pillar for them, the most important thing for them is to get support and love from their family and the society. So त्यसको लागि चाहिँ स्कुलले बोलायो भने चाहिँ गार्जियनहरु आउँछ र we try to give them counseling त हैन but we try to talk to them about the students problem किन उहाँहरुले त्योपटि गएको रहेछ भनेर आमा बाउलाई बुझाउनु फर्स्ट नानीलाई बुझाउनु भन्दाखेरि पनि पहिला चाहिँ we are trying to make the parents understand why this is happening भनेर है ल and also community outreach program ma tyo bhayihalcha arko we do rallies and all we do entertainment programs for the students trying to distract them from the substance use you know we try to do what they want to do as, like for example music bhanyo media ma tyo art and craft or whatever is there whatever they want we do that aile chai ke bhako cha bhani a little thing different in the method we are doing is we do what they want not what we want teachers bhara हामीलाई के मन पर्छ सजिलो हुन्छ त्यो नगरेर चाहिँ I'm sure this has been followed in all the government schools because we have a साथी को headed by the साथी here साथी अफिस बाट नै हेड गरेको हुन्छ र हामी सबैजना टिचर्सहरु एउटा ग्रुपमा छ र हामीलाई चाहिँ साथी अफिस बाट नै कतिवटा असाइनमेन्ट जस्तो दिएको हुन्छ र त्यो कभर गर्न लागि चाहिँ we work you know we are a team actually and then we are very positive about this because students are also very happy when they join the Sathi thing they are happy because you know we have साथीको प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट peer educatorsहरु हुन्छ अनि फेरि यो साथी यहाँ अफिसबाट स्टुडेन्ट्सहरुलाई once a year चेम्चेमा लाने गरेको छ चेम्चेमा ओभरनाइट स्टे को लागि so for like 1 week है ल सर 3 days को लागि and they are very excited about all the programs that Sathi organizes in the school and outside the school also so this is a very very positive thing that we have started and hopefully in future also we tend to do more and help more people you know we tend to touch more individuals भनौं न हैन हजुर र फर्स्टमा जब यो साथी हजुरहरुको स्कुलमा इम्प्लिमेन्ट भयो है त्यतिबेला अघि हजुरले भन्नुभएको छ अलिकति कन्फ्युजन वाज देयर है र अब अहिले इट्स बीन लाइक 3 to 4 years इट्स डुइङ भेरी वेल है सबै जग्गा स्कुलतिर राम्रै गरिरहेको छ है स्टुडेन्टकोबाट कस्तो रेस्पोन्स छ तपाईले के चेन्जेस देख्नु भएको छ विदिन दिस 3 years or like 4 years मा okay talking about within this 3-4 years bhani चाहिँ firstly I'll talk about all the positive things because I think negative to बिर्सिहाल्छ positive ma चाहिँ के देखेको छ भने चाहिँ now the students they talk to us openly they can come to us and they feel comfortable talking about their problem as in ma'am किन भयो भनेर why भनेर पहिला चाहिँ कुरा लुकाउँथ्यो घरमा के हुन्थ्यो यताउता कहाँबाट के हुन्थ्यो खान्दिन डिनायल मोडमा चाहिँ पहिला पुरै हुन्थ्यो आजकल चाहिँ they can talk to us as a friend because हाम्रो साथीमा चाहिँ हामीलाई के सिकाएको छ भने चाहिँ we also have a private counseling session with them थाहै हुँदैन कि हाम्रो peer टिचर्सहरुलाई थाहा हुँदैन कि मैले यो स्टुडेन्टसँग बात मार्दै छु भनेर र स्टुडेन्टलाई पनि थाहा हुँदैन कि कुन चाहिँ टिचरले कोसँग बात मार्दै छ भनेर we try to reach out to them as a friend you know we keep it confidential we don't disclose it in the school also यो उहाँहरुको नामहरु कहिले अगाडि आउँदैन र once उनीहरुले एउटा हाम्रो माथि once they start trusting us they open up to us and then when they talk about their problem we can help them raise a ma'am and यो केसेसमा चाहिँ I as a teacher personally feel that there are a lot of girls also actually involved in this substance abuse thing नभए चाहिँ substance drugs भनेको बित्तिकै boysहरु केटाहरु मात्रै भनेर आउँछ अहिले yeah I'm very sorry but this is like what it is you know My name is Nisha Choden and पहिला निर मैले पनि है साथीहरुसँग हुँदा ट्राई गरेको अनि उनीहरु अब गेट टुगेदर हुँदाखेरि कोही बेला छुट्टीतिर हामी जब भेट्थ्यो है बाहिरतिर जाँदाखेरि उनीहरुले के अब ड्रगहरु लिन्थ्यो स्मोक गर्थ्यो उनीहरुले अनि उयोहरु रक्सीहरु खान्थ्यो है मैले पनि ट्राई गरे उनीहरुसँग बसेर त्यसको बादमा तर मलाई यति चाहिँ खुसी लाग्छ भनेर चाहिँ छिटो म त्यतिबेला क्लास 9 मा थिए त्यहाँको क्याम्प भयो साथी क्याम्प भनेर त्यहाँको चाहिँ त्यसमा मलाई पुरा जान्नु इच्छा भयो मलाई थाहा पनि थिएन कि व्हाट इज साथी के हो के हुन्छ त्यहाँ
कहाँ लाँदैछ केही याद थिएन तर भए पनि जानु चाहिँ मन पऱ्यो किनकि क्याम्प रहेछ पढ्नु मन नपर्ने होइन क्याम्प रहेछ गयो क्याम्प जान्छु भनेर सो साथीको क्याम्प जाँदै गएँ है त्यहाँको फर्स्ट डे बित्यो त्यसै क्लासहरू भयो होइन त्यहाँबाट चाहिँ मैले लेसन सिकेँ कि अब आफू त हुँदैन रहेछ है आफूले पनि खानु हुँदैन प्लस आफूले अरूलाई पनि सिकाउनु पर्ने रहेछ मलाई हेल्प गर्न कसरी चाहिँ म यो निक्लिउँ भने मलाई एउटा मेरो बेस्ट फ्रेन्डले मलाई त्यस्तो गरेर क्वेसन गरेँ मलाई ओभर खुसी लाग्यो क्या अब जब मेरो बेस्ट फ्रेन्डले मलाई उयो हेल्प माग्दैछ उयो मलाई निकाल्न यहाँबाट बाहिर भन्दाखेरि मलाई ओभर खुसी लाग्यो अनि मेरोबाट 100% दिएँ मैले उसलाई कि अब के गर्नुपर्ने अब मलाई जे जे सिकाएको छ मैले जे प्रोग्राम पाएको छु जे मैले मेरो त्यो ट्रेनिङ सेन्टरमा मैले पाएँ त्यो सबै मैले उसकोपट्टि के अप्नाएँ अब So girls हरू पनि छ but we can talk to them and girls are very vulnerable उनीहरूलाई चाहिँ बात मारेर हामीले फेरि राम्रो बाटोमा लि पनि हाल्न सक्दो रहेछ we have a lot of successful cases in our school also and I'm sure there are other students in other schools also because सबै नानी एउटै त हो नि सबै गभर्मेन्ट स्कुलको नानीहरू they have a lot of problem outside the school it is not like their life is like एकदम comfortable they have तपाईहरुले सोच्न नसक्ने प्रब्लमहरु भइराको हुन्छ but once they find one teacher who is willing to listen to them and fight it out for them they will come back to like राम्रो हुन्छु भनेर सबैजनाकोमा एउटा वान्ट चाहिँ हुँदो रहेछ म्याम र साथीको कुरा गरौँ है सर हजुरले साथीले के काम गर्छ त्यो त भनिहाल्नुभयो है तर साथीमा नयाँ मान्छेहरू न्यू मेम्बरहरू है जोइन गर्नु सक्छ कि सक्दैन लाइक तपाईँको अन्डरमा लाइक यो साथी अर्गनाइजेसनको अन्डरमा कतिजना टिचर्सहरू हुनुहुन्छ होला कसरी स्कुलहरूमा काम गर्नुहुँदैछ होला एकजना टिचरको अन्डरमा कतिवटा स्कुलहरू पर्छ होला अलिकति भनिदिनुहोस् न फर्स्ट अफ अल त यो कन्सेप्ट नै साथी भनेको नि अब फ्रेन्ड हो सो यहाँनिर चाहिँ अन्डर र ओभर चाहिँ हुँदैन ओके सो वी कन्सिडर एभ्रीबडी टु बी कोवर्कर्स वी बिलिभ इन कोवर्किङ इन फ्याक्ट वी हेभ अ भेरी हेल्दी एटमोस्फियर इभन इन द अफिस द साथी अफिस देयर इज नथिङ कल्ड अ प्रोटोकल इट रन्स विथ दिदी दाजु भाइ बहिनी टाइप्सको ओके बिफोर आन्सरिङ यर क्वेसन आई वुड अल्सो लाइक टु एड one more thing which Karma ma'am has very rightly said that हामीलाई यो स्टिग्मा जुन चाहिँ एउटा सोशल स्टिग्मा थियो नि ड्रग्स खाने नानीहरू या मान्छेहरू या अल्कोहल खाने मान्छेहरू यो त मत्थु यो त ड्रगिस्ट भनेर चाहिँ समाजले जहिले पनि उनीहरूलाई छिचिथुथु गर्ने एउटा थियो बट वी शुड अन्डरस्ट्यान्ड द्याट देयर इज अलवेज अ स्टोरी बिहाइन्ड एभ्री स्टोरी द्याट ह्यापन्स यो कुनै पनि अचानक एक दिन बिहान उठेर चाहिँ आजदेखि म ड्रग्स खाने आजदेखि म अल्कोहल खाने हुँदैन इट इज अलवेज अ प्रोसेस द्याट गोज एन्ड वी हेभ स्टडिड अल दोज प्रोसेसेस अल दोज प्रेभलेन्ट थिङ्स द्याट वी हेभ इन आवर सोसाइटी आई जस्ट गिभ यु वान एक्जाम्पल फर एक्जाम्पल हाम्रो एउटा सोसाइटीमा चलन छ नानीको बर्थडे हुन्छ बर्थडे हुँदाखेरि हामी अल्कोहल चलाउँछौँ राइट सो नाउ वी आर अल्सो इन अ मोड वेयर वी आर ट्राइङ टु टेल एन्ड वी आर कमिङ आउट विथ दिस स्लोगन सेइङ द्याट नो अल्कोहल अन माई बर्थडे आई मिन नानीको बर्थडे हो नानीले मनाउँछ आमा बाबुहरूलाई रक्सी खानु छ अरू दिन गएर खाँदा हुन्छ अरू सन्डे पिकनिकमा गएर खाँदा हुन्छ वाट एभर बी द केस बट के हुन्छ भने नि जेनरली माइन्डमा के जान्छ भने त्यो नानी जब ठुलो हुन्छ उसको आस्ते आस्ते एउटा दिमागमै बसिसकेको हुन्छ बर्थडे मतलब रक्सी खानुपर्छ सो या बट सेलिब्रेसन डज नट कम एभ्री इयर बर्थडे कम्स एभ्री इयर राइट जस्तो अब यहाँनिर एउटा चलन छ होइन त्यो चलनलाई हामीले ब्रेक गर्नु पऱ्यो नि त हामी जहिले पनि ब्रेक द चेन भन्छ नि अब इभन इन द केस अफ कोभिड ओके सो यो चाहिँ पुर्खाबाटै चलेर आएको होइन हामी त सी alcohol is not a taboo in Sikkim, but alcohol has now become a problem in Sikkim. We are doing studies. I'm sorry, but I have to say this in this program that there was a child who lost her life, not his life, at the age of 12 due to liver cirrhosis, excessive drinking. Now, can you imagine? This happened about 7 years back. Sikkim. Okay. Now. And I knew that child personally, okay? So मैले यो बनाएर भनेको हैन, right? But what I'm trying to say is यस्तो चाहिँ नहोस् हाम्रो नानीहरूलाई. I mean, every life is very precious. Anyway, our net fertility ratio is just about 1.2. यस्तो दिन that means every life has become precious. So we have to move out from the stigma. We have to walk the talk and we have to talk.
जबसम्म अब यो चाहिँ अब जस्तो अब क्रमा म्यामले पनि भन्नुहुँदैछ, if you don't talk to a child, because this is again a mental health issue, it's not a social evil, it's a social problem which can be solved. Medicines are there, doctors are there, and also this particular talking should be there, the counseling has to be proper. So taking all this into consideration, I'm coming to your answer, I have not forgotten that. What Sathi has been trying to do is, one is to remove the stigma. Number two, very important again, is to bring, see, police thinks it's a law and order problem. Lawyers think that, okay, you know, someone is caught, it's a law problem. The doctors think it's a medical problem. The social department thinks that it is a social structure problem. The excise department or the narcotics department will again take it in their own way. The schools have also a big role, because then there is also stigmatization, means नानीले पहिला के हुन्थ्यो ड्रग्स खाने या केही भेटायो भने यसलाई स्कुलबाट निकाल. So when you are taking a child out of a system, you are actually pushing that child into the drug, you know. So we as Sathi have been trying for the last few years to bring everyone in one platform. एउटा टेबलमा हामी बसौँ, डिस्कस गरौँ कसरी यसलाई हामीले समाधान गर्न सकिन्छ. Even rehab centers, especially, there were big supports, right, from rehab centers who've been talking to us. Ex-drug users, then they have their own forums, NGOs. So what Sathi has been doing is, we are ready to talk to anyone. So हामी चाहिँ अब 9 years single, so we are bachas, so we can talk to anyone. So that has, as per new members coming into Sathi, Sathi is an organization which is open to ideas and help from every person. In fact, सिक्किमको 6.5 लाख मान्छे नै साथी भइदियो भने त त्यो भन्दा राम्रो के, right? So yes, we've been working with few organizations, but then त्यो एउटा again there is stigma, हैन साथीको प्रोग्राम स्कुलमा गर्छ त्यस्तो हुँदैन. हाम्रो अरू प्रोग्राम्सहरू पनि छ, कम्युनिटी आउटरिच छ. अहिले कोभिडको बेलामा पनि फेरि हामी we are trying to reach out to people digitally. So all these things are actually happening. So everyone's welcome. Yes, the more the merrier. हजुर, र अहिले हामी साथीको कुरा गर्नुपर्दाखेरि स्कुलसम्म मात्रै सीमित भइरहेको छौँ है. वाट अबाउट, किनभने पर्सनली मलाई थाहा छैन कलेजमा साथीको यस्तो के अर्गनाइजेसनहरू भएको, किनभने म्यामले भनिहाल्नु भयो गभर्मेन्ट स्कुल, स्पेसली सिक्किममा गभर्मेन्ट स्कुलमा सबै स्कुलमा छ, तर वाइ नट कलेजेस एन्ड युनिभर्सिटिज? First of all, let me tell you how Sathi co-funding हुन्छ है. So we have a big support from Tata, the Titan Group, and their mandate was to first work at the school level. Okay, किनभने मुनिदेखि नै स्ट्रेन्थनिङ गरेन भने, अब पहिला जरादेखि नै स्ट्रेन्थनिङ गरेन भने टुप्पोमा काम गर्दाखेरि अलिक प्रब्लम हुन्छ भनेर चाहिँ we started working 3-4 years. Yes, now in Sathi 2.0 actually we were entering colleges. We had already talked to at least four colleges in 4-5 colleges in the districts. So 4 colleges, east bada 2टा, south र west bada एक हो. So we were already in discussions of how we could do it. And then see, the best part what has happened is, जो पनि नानी लास्ट 3-4 वर्षदेखि हामीसँग थियो नि, उनीहरू सबै कलेज आइसकेको छ. सो नयाँ गरेर उनीहरूलाई केही सिकाउनु पर्दैन छैन, त्यहाँ खालि एकबार सिटी फुकेर भन्नुपर्छ साथीको मेम्बर को थियो भने सबै आइपुग्छ. सो ओभरनाइट that thing can be formed. In fact, I belong to Narbadur Bhandari Degree College. So we had already formed a group, and we were already thinking of training our teachers, sending. So we have lots of training programs actually for teachers also, counseling, bio, drug abuse, etc. program, and run by very good people from United Nations Office of Drug and Crime bada auncha, AIMS bada auncha, NIMANS bada auncha. So the trainers are very good. Okay, our own teachers now, they have also become trainers. So साथी को टिचरहरूले अरू साथी टिचर्सहरूलाई ट्रेन गर्छ. So everyone is training each other. हामी पनि सिक्ने थुप्रै छ. We learn a lot of things from schools, because unless they give us the feedback, we don't know. And that is how the model is growing. Let us hope, the COVID finishes, as the colleges reopen, the virus disappears, and then we can move into colleges. And just adding one more thing, our reports now is saying that during this COVID season, actually, the users in
children has actually come down because they are staying with families. They are together. You know? र म्याम इट्स बिन लाइक 3 to 4 years हजुरको स्कुलमा इम्प्लिमेन्ट भएको साथी है र अघि तपाईँले भनिहाल्नुभयो चेन्जेस त धेरै तपाईँले पोजिटिभ कुरा गरिहाल्नु भयो तर इन फ्युचर तपाईँले कस्तो एक्सपेक्टेसन राख्नु भएको छ साथीबाट In future also we are very positive about the Sathi thing. In fact, हाम्रो स्कुलमा चाहिँ if I have to talk about West Point only, 100 मा भन्यो भने we had 60% of students who are in the Sathi group. यो पालि 2020 मा चाहिँ we wanted 100%. We were actually thinking हामीले साथी अफिसलाई 100% हामी साथीमा आएको छ र बुझेको छ भनेर अफिसमा बुझाउने हाम्रो प्लान थियो, प्लान अफ एक्सन थियो तर unfortunately because of the COVID thing nothing could be done. But still in future we are like planning to do a lot of other work also. Already right now we are fortunate to have the Freedom Rehabilitation Center nearby, ma'am. So we have a lot of interaction program. नानीहरूले त्यहाँ गएर देख्दाखेरि चाहिँ उनीहरूलाई पनि अलिकति they know what is happening, गर्नुपर्ने रहेछ भनेर उनीहरूले आँखाले देख्दाखेरि चाहिँ they know it is wrong भनेर. So यो in future also like you know we had lots of plans actually. Plan of action ma'am हाम्रो धेरै थियो. अझै पनि हामी under the Sathi banner only we opened up a small group called Disha headed by our principal ma'am, and in this Disha चाहिँ हामीले केटीहरूलाई चाहिँ बेसी फोकस गरेर चाहिँ आर्ट एन्ड क्राफ्ट उनीहरूको आफैले बनाउने अचार या सानो सानो चिजहरू लिएर चाहिँ बेचेर फन्ड कलेक्ट गरेर we wanted to do our plan of action was that to collect our own fund र साथीकोबाट फन्ड नलिएर हामी ती हाम्रो छेउछेउको सोसाइटी नेबरहुडमा चाहिँ हामी हेल्प गर्ने भनेर चाहिँ हाम्रो प्लान अफ एक्सन चाहिँ त्यो थियो म्याम योपालि which could not be done because of the closure and all, but still we are holding on to it and we are positive about it. स्टुडेन्ट्सहरू पनि साथी भन्यो भने धेरै अहिले खुसी भएर अगाडि आएर काम गर्छ. ब्याज म त एउटा सानो ब्याज छ म्याम एक्चुली वी हेभ अ ब्याज अफ द साथी थिङ. त्यो साथीको ब्याज लगाएको देखेको आयो भने पनि भाग्छ बदमास गर्दै गरेको नानीहरू त्यस्तो खालको इम्प्याक्ट पनि भएको छ. एन्ड या वी आर पोजिटिभ. अब फ्युचरमा पनि होपफुली वी विल हेभ अ लट अफ पोजिटिभ आउटकम. We will be doing better. So अहिलेसम्म पनि हामीले it was difficult, it wasn't easy actually, it was difficult, but still we could make a lot of changes and in future also like we have good plans गरेर हामी देखाउँछौँ सर. राइट र सरले अघि भन्नुभएको जस्तै एल्कोहल हाम्रो सिक्किममा ट्याबु छैन है सर. अहिले मैले अब स्कुलको कुरा गरेँ कलेजेसको कुरा गरेँ है बट वाट वी जेनरली सी इज लाइक एल्कोहल युज गर्ने या त ड्रग्सै भनौँ है यस्तो सब्सटेन्सहरू युज गर्ने 18 देखि 25 को एजमा मात्रै छैन है त्यहाँदेखि माथिको एजको मानिसहरू पनि हुनुहुन्छ है. सो यु गाइज आर फोकसिङ अन स्कुल अर कलेजेस अर लाइक युनिभर्सिटी भनौँ न. सो जो मानिसहरू चाहिँ लाइक 25 देखि अबभ हुन्छ जसले चाहिँ स्कुल युनिभर्सिटी सकिसकेको हुन्छ है उनीहरूलाई चाहिँ हजुरहरूले कसरी गाइड गर्नुहुन्छ लाइक त्यस्तो के तपाईँको प्लान्सहरू फ्युचरमा प्लान्सहरू के छ अल ओभर. तपाईँलाई लास्टमा क्वेसनमा यही आइपुगेँ. फर्स्ट अफ अल सिनियर्सहरूलाई चाहिँ अब एडल्ट्स भनौँ है एडल्ट्सहरूलाई चाहिँ अब साथीको अहिले हाम्रो रिसोर्सेस हेर्दाखेरि वी आर नट इन अ पोजिसन टु गाइड देम आई मिन बेसिकली बट जेनरली वी आर मेनली फोकस्ड अन हामीले चाहिँ जरा नै मजबुत बनाउनु खोज्दैछ हो. अनि माथिको जुन चाहिँ अब मुडा भइसकेको भनौँ न आई थिङ्क एभ्रिबडी रियलाइजेस. आई हेभ टक टु मेनी पिपल एन्ड सी I have met people who are like alcoholics. Okay, and nobody wants to be an alcoholic. भित्रबाट उहाँहरूलाई सोध्यो भने नि उहाँहरू हुनु चाहिँ चाहेको होइन तर अब त्यो सेवन गर्दा गर्दै यो उसमा भइपठाएको. ओके, सो एक्चुअली भित्रबाट चाहिँ कोही जस्तो भन्छ नि अब कोही मान्छे नराम्रो हुँदैन, कोही मान्छेले पनि मर्डर गर्नु खोज्दैन. त्यस्तै नै यो त आफूलाई मर्डर गरेको जस्तो हो नि त. आई मिन slowly but you are killing yourself. So अब त्यसको लागि चाहिँ अब रिह्याब सेन्टर्सहरू छ. आई थिङ्क सोसल वेलफेयर डिपार्टमेन्ट्स आर वर्किङ बिग वे. बट सिन्स यु अलरेडी आस्क्ड मी आई विल जस्ट ट्विस्ट दिस क्वेसन अ लिटल बिट एन्ड एड टु वाट कर्मा म्याम हेज सेड कि वाट डु यु वान्ट साथी टु सी. मलाई चाहिँ एक दिन के चाहिएको छ भने चाहिँ साथी नै नहोस्, यसलाई दरकारै नै नपरोस् हाम्रो सोसाइटीमा. द डे दिस अफिस क्लोजेस आई विल बी द ह्याप्पिएस्ट. We'll change into something else, don't worry. Okay, but the day addiction चाहिँ सकिएर चाहिँ यहाँ हामीलाई हाम्रो दरकारै परेन भने चाहिँ त्योभन्दा खुसीको दिन चाहिँ मलाई आई मिन मेरो हुँदैन है. सो आई विल बी भेरी ह्याप्पी. बट इफ आई also but today saying that I just want to add one more that
there has to be a lot of governmental interventions. For example, interventions कहाँनिर भन्दाखेरि चाहिँ especially children who have to go to the rehab है त्यसमा चाहिँ के हुन्छ भने children who are below 16 years juvenile भन्दा सानो भनौँ न and 18 भनेको छुइनँ 16 भन्दैछु 16 भन्दा माथिको अहिलेको रिह्याब्सहरुमा चाहिँ जनरली मिक्स्ड क्राउड नै बसेको हुन्छ है इट्स नट पोसिबल अल्सो बिचाराहरूले अब आई मिन दे आर डुइङ इट अन देयर ओन इनिसिएटिभ सो समहाउ 16 भन्दा मुनिको नानीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई अलग्गै एउटा रिह्याब त्यो रिह्याब हुँदैन आई मिन यु नो रिचार्ज सेन्टर भन्नुपर्ने यु नो त्यो मोबाइल रिचार्ज गरेको जस्तो ब्याट्री रिचार्ज गरेको जस्तो क्या त्यो रिह्याब या रिचार्ज सेन्टर जुन चाहिँ भन्छ त्यहाँ चाहिँ हामीले नानीहरूलाई लगेर नि एक्स्ट्रा को करिकुलर एक्टिभिटिज उनीहरूको कुनै ट्रेड उनीहरूले राम्रो जान्दैछ यो नि 3-4 महिना 3 महिना पनि होइन आई थिङ्क दे सुड बी केप्ट फर 6 मन्थ्स साथसाथै उनीहरूको स्कुलिङ पनि होस् you know some type of model testo kya and I think it will be the first one in the entire country or in the world maybe you know somehow keep them separately and you know and then train them as she was saying no that afai saksham hune उहाँहरूले एउटा सुरु गर्नु भएको छ क्यान्टिन जस्तो तर सो एभ्री चाइल्ड हेज सम अर दि अदर यु नो त्यो हुन्छ कला हुन्छ सबैकोमा हुन्छ कोहीले लेख्नु सक्छ कोहीले गाउनु सक्छ कोहीले यु नो मिम गर्नु सक्छ कोहीले भिडियो एडिटिङ गर्नु सक्छ समथिङ अर दि अदर राइट सो केही न केही त हुन्छै हुन्छ त्यो नानीहरूलाई चाहिँ एउटा सेपरेट मोडल स्कुलमा स्पेसली दिस चिल्ड्रेन हु निड हेल्प कुनै दिन त्यस्तो गभर्मेन्टकोबाट इनिसिएटिभ आएर एन्ड यु नो देयर आर इट्स नट द्याट कि गभर्मेन्टले आफै पनि गर्नुपर्छ देयर आर फन्डर्स देयर आर पिपल रेडी विथ द मनी ब्याग्स you know who want to do something for the society so it has to work out somehow get the right people get the government along and make a PPP model maybe you know and have those type there are many parents who are not willing to send their children to a rehab center किनभने त्यहाँ फेरि कसलाई भेट्छ के हुन्छ त्यो के त एक कन्सेप्टै अर्को हुन्छ क्या सो somehow you know keep have something for the children अब ठुलोहरूको लागि त as I said that अहिले हामीले केही त्यस्तो सोचेको छैनौँ Ma'am, you want to add something? Yes, सरले जे पनि भन्नुभयो I really like yes, what to say, I support whatever sir said. Here I would like to add the word vocational center. So vocational training center for students, those who need help actually. Vocational चाहिँ किनभने म्याम अहिले यो vocational एउटा education school system मा introduce भएकै छ. This is not a new thing for the students. But if students सरले भनेको जस्तै कोही नानी केमा राम्रो हुन्छ कोही नानी केमा राम्रो हुँदैन. Every child is unique. They have their own special एउटा talent हुन्छ उहाँहरुकोमा. It is just that they need to find it out, you know. And those students children भनौँ न those children who needs help आमा बाउले तपाईँले भन्नुभएको जस्तै रिह्याबमा पठाउँदैन भनेको जस्तै गरेर यस द्याट इज भेरी मच ट्रु रिह्याबमा नपठाए तापनि यो भोकेसनल सेन्टर भनेर नाम चेन्ज गरेको बित्तिकै दे विल बी रेडी टु सेन्ड देम देयर द ट्याबु इज स्टिल देयर यु नो सोसाइटीमा के भन्ला मेरो नानीलाई रिह्याबमा पठाएको छ हामी नानी रिह्याबको बसेको आमा बाउ भनेर हजुर द्याट इज देयर एन्ड विच सुडन्ट बी देयर एक्चुली लाइक WHO ले पनि भन्नुभएको छ एडिक्सन इज द डिजिज है सर दिस इज द डिजिज द्याट वी क्यान फाइट एन्ड ओभरकम इट सो यु नो this is there. I support sir very much in this statement. And तपाईले भन्नुभएको क्वेशनमा चाहिँ I would like to say a little bit on behalf of all the schools of Sikkim who are under the Saathi banner. That officially त हामीले गार्जियनहरू भयो आफ्टर 18 years of old हामीले कलेजको लागि पनि या ठुलो एडल्ट्सहरूलाई हामीले पक्रेर काउन्सिलिङ या यताउता केही गर्न सक्दैन तर एज अ टिचर एज अ स्कुल एज अ इन्स्टिट्युसन वी कन्डक्ट गार्जियन एन्ड पेरेन्ट्स मिट है म्याम अनि त्यसमा चाहिँ वी मेक इट अ पोइन्ट टु मेक द पेरेन्ट्स एन्ड द गार्जियन रियलाइज वाट एभर दे डु द स्टुडेन्ट्स आर गोइङ टु सी द्याट एन्ड इट इज गोइङ टु बी अ बिग इम्प्याक्ट अन द स्टुडेन्ट्स फ्युचर सो हामीले यस्तो पनि गरेको छ कि कतिजना स्टुडेन्ट्सहरू भनरेबल स्टुडेन्ट्सहरू छ जो पनि युजर्सहरू हुन्छ नि म्याम उहाँहरूको गार्जियनहरू चाहिँ एकदम कन्फिडेन्सियली उहाँहरूको गार्जियनहरूको नाम लिएर उहाँहरूलाई हामीले एकदमै एउटा सेसनमा राखेर नानीको के हुँदैछ र उनीहरूको के हुँदैछ प्रब्लम अलग अलग राखेर वी हेभ ट्राई टु टक इट आउट एन्ड वी हेभ बिन सक्सेसफुल इन यु नो ब्रिङिङ द पेरेन्ट्स एन्ड द स्टुडेन्ट द चाइल्ड टुगेदर यस्तो खालको केसेस पोजिटिभ केसेस हाम्रोमा धेरै भएको छ जहाँ चाहिँ पेरेन्ट्सले आएर हामीलाई यु नो हामीले रियलाइज गरेको थिएन भनेर पोजिटिभली थ्याङ्क यू पनि भनेको छ सँगसँगै कतिजना पेरेन्ट्स रिसाउनु पनि हुन्छ तर देयर आर हामी वी विल टक
about the brighter things here. There are parents who realize that yes, मैले माथेपछि त मेरो नानीकोबाट के एक्सपेक्ट गर्नु भनेर त्यसरी त्यस्तो प्रकारले काउन्सिलिङले चाहिँ हामीले हेल्प गर्नु ट्राई गर्दैछ. अर्को चाहिँ के गर्दैछ भने म्याम हामीले नानीहरूलाई एउटा लेटर लेख्न लाउँछ. सिन्स आई माइसेल्फ आइ एम इङ्ग्लिस टिचर, अ लेटर टु माई मदर अर माई फादर भनेर लेख्न लाउँछ. नानीलाई याद हुँदैन त्यो कसले पाउँछ कसले पाउँदैन, इट इज जस्ट फर मार्क्स. ओके, बट देन जब त्यो गार्जियन मिटिङमा आउँछ हामीले लु तपाईँको आमा तपाईँको नानीले तपाईँको लागि लेखेको थियो भनेर दिँदाखेरि चाहिँ कतिजना पेरेन्ट्सहरू चाहिँ कति पढेर रुन्छ पनि म्याम हेरेर. बिकज हाम्रो सोसाइटी चाहिँ यस्तो छ जहाँ चाहिँ चाइल्ड क्यानट एक्सप्रेस हिमसेल्फ फुल्ली भर्बली टु हिज पेरेन्ट्स अर वाइस वर्स भनौँ न है. आमा बाउले पनि नानीलाई म तिमीलाई माया गर्छु भनेर एक्सप्रेस भर्बली गरेको छैन, अहिले गर्नु सक्दैन रहेछ. तर वेन दे सी द लेटर एन्ड वेन दे सी वाट द चाइल्ड इज एक्सपेक्टिङ फ्रम हिम अर हर, आई थिङ्क द्याट मेक्स अ बिग इम्प्याक्ट अन द पेरेन्ट अल्सो. And yes, this is kind of helping the student as well as the parent. हजुर, यो पनि एउटा एकदमै राम्रो इनिसिएटिभ है हजुरहरूकोबाट. र अहिले हामी अब कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है. र अहिले कोभिड-19 को इस्यु चलिरहेको छ है. र अहिले जति पनि ओएमजी जिन्दगीमा मैले इन्टरभ्युजहरू लिँदैछु है, हरेकजनालाई मैले यो क्वेसन राखिरहेको छु. ड्यु टु दिस यो पेन्डेमिक डिजिज कोभिड-19 भनौँ न, लाइक 3 months अगाडि हाम्रो लाइफ वाज लाइक फुल स्विङमा. वी वर ह्याभिङ लट्स अफ फन, केही मतलब थिएन, पढ्वा थिएन है. एन्ड अल अफ अ सडन यो भाइरस आएर लाइक लाइफै चेन्ज गरिदियो भनौँ न. ड्रास्टिक अप्स एन्ड डाउन्स भइरहेको छ लाइफमै. हजुरको लाइफमा के इम्प्याक्ट पार्यो? फर्स्ट अफ अल त सायद माई पेरेन्ट्स अल्सो नेभर, दे आर नट लाइफ, बट उहाँहरूले पनि आफ्नो लाइफमा यस्तो पेन्डेमिक सिचुएसन चाहिँ फेस गर्नुभएको थिएन होला. सो हामी लकी भनौँ कि अब अनलकी भनौँ, बट विल हेभ स्टोरिज टु से वान डे होइन. उथल पुथल त अब भयो. फर्स्ट लकडाउन, सेकेन्ड लकडाउनसम्म त ठिकै थियो. आई मिन very exciting, but yes, like everybody, whatever you see, I was also doing the same thing, but yes, अरू कामहरू पनि साइड बाई साइड हुँदै थियो. बट नाउ अब चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अब स्लोली मान्छेको फ्रस्ट्रेसन्स, मेन्टल लेभल्सहरू चेन्ज हुँदैछ. यु नो, आई एम नट बिङ एबल टु मिट माई फ्रेन्ड्स, आई एम नट बिङ एबल टु सिट एन्ड च्याट विथ देम. पहिला हो निकै दिन भयो, अब बिहा पनि खाएको छैन हो, मरौतिर जानु सकेको छुइनँ. कतिजनाले नआइदिनु पनि भन्छ हो, कतिजनाको मात्रै भिड हुन्छ. एकछिन गएर यसो कन्डोलेन्स गरेर हामी निस्किहाल्छ. एन्ड इट्स नट गुड अल्सो अगेन्स्ट द प्रोटोकल होइन. उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ. फ्यामिलीहरू भेटघाट हुनु सकेको छैन. सो एउटा कुरा चाहिँ हामीले याद राख्नुपर्छ, हामी वेस्टर्न सिभिलाइजेसन जस्तो होइन. हामी चाहिँ वी आर भेरी क्लोजली निट एउटा सोसल स्ट्रक्चर हो, जहाँ चाहिँ फ्यामिली, रिलेसन्स, फ्रेन्ड्स आर बिग थिङ इन आवर लाइफ. यु नो, केही होस् नहोस्. एन्ड मेबी बिकज अफ द्याट रिजन इन्डिया इज रेजिलियन्ट क्या. तर साथसाथमा अब हामी डेली खबर पाउँछौँ के हुँदैछ, स्पेसली विथ फ्रेन्ड्स इन दिल्ली or मुम्बई or बम्बे. लाइक वान अफ माई फ्रेन्ड्स इज इन द कन्टेनमेन्ट जोन फर अलमोस्ट 2 months नाउ. छोडेकै छैन अरे हो. 2 किलो आलुको लागि पनि लाइनमा उभिनुपर्छ अरे. आई क्यान अन्डरस्ट्यान्ड हो. तर हामी चाहिँ एटलिस्ट लकी भनौँ. वी आर इन सिक्किम. वी आर अहिलेसम्म वी आर भेरी सेफ. द गभर्मेन्ट इज डुइङ वाट एभर इज पोसिबल. लेट्स होप अब यस्तो दिन चाहिँ फेरि नहोस्. एन्ड अरू त अब के हुन्छ, अब नानीहरूको अब पढाइ लिएर नै अलिकति कन्सर्न्स छ. तर 1 वर्ष जाँदाखेरि केही फरक त पर्ने होइन जिन्दगीमा होइन. लाइफ म्याटर्स, एन्ड अफ लाइफ म्याटर्स. र केही बेला मान्छेले अहिले थुप्रै आई मिन आई थिङ्क सिन्स यु आस्क्ड दिस आई विल गिभ दिस टु माई पिपल, यर भ्युवर्स अल्सो. के हेर्नुहोस्, 1 वर्ष पढाइ बिग्रिँदा केही हुँदैन. पढाइ बिग्रेको होइन, यसलाई रिचार्ज भनौँ न. मैले फेरि वर्ड युज गर्दैछु. ड्रइङ गरोस्, नानीले गीत लेखोस्, नाचोस्, भिडियो बनाओस्, जे गर्नु सबैलाई गरोस्, इन्जोय गरोस्. बिकज वन्स द कलेजेस, स्कुल्स, एभ्रिथिङ स्टार्ट्स ओपनिङ, लाइफ विल गेट ब्याक टु द सेम पेस. टाइम लाग्छ होला, 6 महिना 1 वर्ष लाग्छ. तर यो टाइम चाहिँ म पहिला पनि आई थिङ्क आई टोल्ड समवन कि यो टाइम चाहिँ हाम्रो फर्केर आउँदैन. बिङ विथ द फ्यामिली वान, and second is this enjoyment time. But at the same time, yes, we have to do studies. Like my son is in class 10, I'm worried, but sometimes I say, but no problem, सारे भयो भने छोडिदिउँला नि 1 वर्ष. And he says, छोडिदिउँला. I was never worried like that. तपाईँलाई
Yeah, actually, it's the same thing. I just want to tell everyone, I just feel that let us not take this time as time being wasted. Let us take this time as, time where we came to know ourselves, like, introspection. पुरै भइरहेछ अहिले. And the most important thing here, I also feel, is mental health issues. People may be getting sadder and angrier and frustrated because of this pandemic, lockdown stuff and all. All I want to say is talk to people who are near you. If there's anybody who listens to you, just talk it out. There are so many cases about suicide also, ma'am. एकदमै burning issue भइरहेछ. Don't fall into that trap. Like sir is saying, life is the most important thing. Life is छैन भन्दा के हुन्छ होला. This 1 year will come back to your life again. Just try and fight it out. This will be over. Let us just take it positively. हजुर, थ्याङ्क यू सो मच. र साथीको कुरा गरौँ है. फेरि लास्टमा हामी हाम्रो भ्युवर्सलाई मेसेज है, किनभने म्यामले यति मजाले भन्नुभयो कि ड्यु टु दिस लकडाउन 3 मन्थ्सको टाइममा हामी पोजिटिभ वेमा लिउँ यसलाई है. लेट्स स्पेन्ड सम टाइम विथ फ्यामिली. हजुरले भन्नुभएको जस्तै आफूले आफूलाई चिनाउनु, यर सेल्फ है, सबै कुरा हामीले पोजिटिभली युटिलाइज गर्नु सक्छ है. तर एभ्री वान इज नट सेम. कतिजनालाई के कुराले डिप्रेसन भइरहेको हुन्छ, कतिजनालाई के भइरहेको हुन्छ. अनि हाम्रो कतिजना यङ्स्टर्सहरू हुनुहुन्छ है, कतिजना खुलेर बोल्नु सक्नुहुन्न, कतिजना यो ड्रग्समा, एल्कोहलमा इन्डल्ज पनि हुनुहुन्छ है. उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ जाँदा जाँदै? मेसेज त अब एउटै भन्छु, डु वाट यर हार्ट टेल्स यु टु डु. योर हेड मे बी सेइङ मेनी थिङ्स. Especially people who are into drugs and alcohol and all this menace, their heart is always telling them not to do it. तर बडी एक हुन्छ, उनीहरूलाई के हुन्छ, त्यो चाहिँ हेड मेन्टली उनीहरू भइरहेको छ. त्यो ओन्ली मेसेज इज whenever you are doing all this, you may say that it's your life, but it is not your life. It is everyone's life. Your life is actually linked to many lives. People who do suicide, they do not understand that एउटा उसको लाइफ जाँदाखेरि उसको पेरेन्ट्सहरूमाथि, आज सुशान्त सिंह राजपूतकै कुरा गर्दाखेरि उसको पेरेन्ट्समाथि कस्तो गइरहेको होला, कस्तो मायाले त्यो नानी जन्माएर ठुलो पारेर, आई मिन फर्गेट अबाउट सी वेदर यु आर सक्सेसफुल इन लाइफ or not successful in life, okay? Success has different parameters, but ultimately every father, every mother will always like their child, whatever be the situation. अब बेउरा देखायो भने त अर्को कुरा हो, but nobody dislikes their own child, okay? So don't destroy your life. And second is, be resilient. Think about the people around, that you may be saying that it's your life, but we are all equally worried. We are worried not because of your life, but because to save ourselves from the pain. If something happens to you, then we are equally pained. So that is very important. उहाँहरूले जहिले पनि म सबैलाई म यही भन्छु कि it is not your life, it is our life. Your life is actually our life. किन तपाईँ त लु केही भएर लु कता नकाल केही भइहाल्यो भने, बिग्रिहाल्यो भने, गइहाल्यो भने त गइहाल्यो नि त, तर तपाईँ गएपछि सफर गर्ने चाहिँ हामी हुन्छौँ. So please take care of us. You do whatever you want in your life, but before you do that, think about us, think about the society. That's the only message I want to give. I think it's a positive message, right? Hazur, very wonderfully said. Yeah, I want to quote something that a user had told me before. Somebody told me that there is no chemical remedy for a chemically dependent person. The remedy भनेको चाहिँ इलाज है ma'am. The remedy is love and care. So guys, I just want to tell you, if you look around, there are people who love you. There are people who care for you. There are people who will listen to you. There may be a lot of people who don't love you, but there is somebody, you know. कोही न कोही त हुन्छै हुन्छ नि, आफ्नो आमा हुन्छ, बाउ हुन्छ, हैन ma'am. It is just the way you look at your life. Be happy and look around. There are people everywhere who wants to be there for you. So just don't give up, you know. Hold on, and then you will fight it out. And I also want to tell my students or those people who are fighting this substance abuse thing, you know, don't let it control your life. Your life is your life. It's our life, you know. It's not
something which can be controlled by a drug or something. You are much stronger than that. I just want to say that. And yes, anytime you want to talk, we are also there in school. You have our numbers. You can always call us also. थ्याङ्क यू सो मच र उहाँहरूले भन्नुभएको जस्तै हजुरहरूलाई केही पनि प्रब्लम भएमा हामीले हजुरहरूलाई मुनि नम्बर पनि प्रोभाइड गर्नेछौँ सत्यदेव सरको अनि कर्मा म्यामको नम्बर अनि हजुरहरूले जहिले पनि उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ एन्ड आई होप आजको भिडियो हेरेर हजुरले केही न केही अलिकति भए पनि पोजिटिभली मेसेजहरू लिनुभयो होला पोजिटिभ तपाईँको लाइफमा पोजिटिभिटी आउँछ होला भनेर र उहाँ हुनुहुन्थ्यो डाक्टर सत्यदेव छेत्रीज्यू र उहाँ हुनुहुन्थ्यो मिसेस कर्माडोमा भुटिया र आउँदो दिनहरूमा पनि हामी हजुरहरूलाई यसरी नै धेरै धेरै इन्सपायरिङ भिडियोज अनि इन्फर्मेसन लिएर उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी थ्याङ्क यू सो मच Thank you, ma'am.